प्रिभियस भिडियोमा हामीले डेरिभेटिभ सकेका थियौँ। आज चाहिँ हामीले 6 मार्क्स आउने अर्को च्याप्टर स्केलर प्रोडक्ट अफ भ्याक्टर्स। सो यो 6 मार्क्समा आउँछ र यसको प्रब्लमहरू एकदम फिक्स छ है। यसको एक्जाममा आएको क्वेसन्सहरू पहिला मैले यहाँनिर तिमीलाई सर्टमा भन्छु। एक्जाम क्वेसन्स अझै बोर्ड एक्जाम क्वेसन भनौँ। बोर्ड एक्जाम क्वेसन्स नम्बर फर्स्टमा डिफिनेसन अफ स्केलर प्रोडक्ट अफ टु भ्याक्टर। Two vectors. Second ma geometrical interpretation of scalar product of two vectors proof of following theorem vectorically using scalar product। अब यसमा यो थ्योरमहरुमा के छ भन्दाखेरि सुरुमा चाहिँ कोसाइन फर्मुला cos a minus b equal to cos a cos b plus sin a sin b। नेक्स्ट मा cos a plus b equal to cos a cos b minus sin a sin b। थर्ड नंबर में a square equal to b square plus c square minus 2bc cos a। यसका यदि a square equal to b square plus c square minus 2 सिमिलर थ्योरम भनेको यसको अर्को फर्ममा b square आउँदाखेरि a square plus c square minus 2ac cos b र c square आउँदाखेरि a square plus b square minus 2ab cos c। सो अब एउटा जान्ने भने हामीले यो बाँकी दुईटा सेम सिमिलर मेथडबाट जानिन्छ। नेक्स्ट भनेको चाहिँ अर्को भनेको a equal to b cos c plus c cos b। यसको भनेको सिमिलरली हामीले b को रेस्पेक्टमा के लेख्नु c cos a plus a cos c plus c कोमा a cos b plus b cos a। यो एउटा प्रुफ गरिसकेपछि हामीले सिमिलर दुईटा प्रुफ गर्न सकिन्छ। सो अब हामीले अलिकति थोरै मैले भनिदिन्छु यो क्वेशन कसरी आउँछ भन्दाखेरि तीनटा क्वेशन मिक्स भएर आउँछ। यो 1 नम्बरको आउँछ, यो 1 मार्क्समा हुन्छ 1 मार्क्समा, यो आउँछ कन्फर्म यो 2 मार्क्समा हुन्छ र बाँकी भएको यो थ्योरम प्रुफ मध्ये जोइन भएर आउँदाखेरि चाहिँ यो क्वेशन मध्ये कुनै एउटा प्रुफ सोध्न सक्छ। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि 3 मार्क्स एनी वान among these। थ्योरम्स है भनेपछि क्वेशन यसरी डिभाइड भएर आउँछ। एउटा 1 मार्क्स जुनसुकै क्वेशन सोधे पनि यो जस्तै एक्जाम्पल दिन्छु मैले। डिफाइन स्केलर प्रोडक्ट अफ टु भ्याक्टर्स
interpret it geometrically and prove vectorically that cos a minus b equal to cos a cos b plus sin a sin b. यति दुईटा क्वेशन चेन्ज हुँदैन, यो थर्ड क्वेशन मात्रै चेन्ज हुन्छ र यति मात्रै गर्यो भने तिमीले यहाँ भित्रबाट गर्यो भने एउटा 6 मार्क्स को क्वेशन चाहिँ कन्फर्म हो। यो भन्दा बाहिरबाट चाहिँ तिमीहरुको चाहिँ यो 6 मार्क्स को क्वेशन चाहिँ सोधेको छैन अहिलेसम्म र सोध्दैन पनि। ल अब मैले स्केलर प्रोडक्ट को डेफिनेसन भएर जान्छु। स्केलर प्रोडक्ट को डेफिनेसन, लेट्स स्टार्ट विथ द डेफिनेसन। Scalar product of two vectors. Scalar product of two vectors. अब हामीले let A and B be two vectors. The scalar product of A vector and B vector denoted by A dot B, यसलाई डट प्रोडक्ट पनि भन्छ, A dot B is defined by A dot B vector equal to A modulus time B modulus time cos theta is equal to AB cos theta, where this A modulus and B modulus भनेको चाहिँ A र B को magnitude अथवा length हो, are the magnitude or length of vectors A and B respectively, and theta is the angle between them. So it is the first definition of scalar product of two vector. Alternative definition भनेको यार, alternative definition भने अर्को तरिकाले पनि हामीले यसलाई डिफाइन गर्न सकिन्छ। Alternative definition of scalar product of two vectors, यो चाहिँ कोअर्डिनेट फर्ममा दिएको बेलामा चाहिँ यो डिफिनेसन एकदम काम लाग्छ र हामीले प्रब्लम सल्भ गर्दाखेरि पनि युज गर्नुपर्ने हुन्छ। त्यो राम्रोसँग हेर, लेट A vector equal to A1 comma A2 and B vector equal to B1 comma B2, सर अर्डर पेयर को फर्ममा दिँदाखेरि then scalar product of A vector and B vector denoted by A dot B is defined by A dot B equal to A1 B1 plus A2 B2 multiply गर्ने A1 x1 ले x1 क्वान्टिटी ले x1 x1 plus y1 y2। सो यसरी पनि हामीले डिफाइन गर्न सकिन्छ।
यो डिफिनेसन चाहिँ कुनै कुनै स्पेसिफिक प्रब्लममा युज हुन्छ। अब एक्जाममा तिमीहरूले लेख्ने कुन डिफिनेसन लेख्ने भन्दाखेरि तिमीहरूले जुन डिफिनेसन लेखे पनि हुन्छ। सो बोथ अफ द डिफिनेसन क्यान इज करेक्ट, दुइटै करेक्ट हुन्छ, जुन लेख्दाखेरि पनि हुन्छ है। तर यो चाहिँ एकदम सम्झिनुपर्छ, फर्स्ट डिफिनेसन चाहिँ एकदम सम्झिनुपर्ने हुन्छ। अब ज्योमेट्रिकल इन्टरप्रिटेसन, ज्योमेट्रिकल interpretation of scalar product of टु भ्याक्टर। ज्योमेट्रिकल इन्टरप्रिटेसन भनेको यसले ज्योमेट्रिकली भन्न खोजेको कुरा के हो त, दुईटा भ्याक्टरको डट प्रोडक्टले भन्न खोजेको कुरो के हो त ज्योमेट्रिकली भन्ने कुरो चाहिँ ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ स्केलर प्रोडक्ट भनेर बुझिन्छ। अब यसलाई कसरी गर्यो भने ज्योमेट्रिकल इन्टरप्रिटेसन भनेको फिगर बनाउनु पर्यो। पहिला हामीले दुईटा भ्याक्टर डिनोट गर्यौँ हामीले यसरी। ल यो भ्याक्टरलाई मैले के भनिदिएँ भन्दाखेरि चाहिँ ए भ्याक्टर भनेर भनिदिएँ र अर्को भ्याक्टरलाई मैले यो कलर पनि डिफ्रेन्ट युज गरेँ सो द्याट तिमीहरूले चिन्न सजिलो होस् भनेर। यो भ्याक्टरलाई मैले के भनिदिएँ भन्दाखेरि बी भ्याक्टर भने र यो दुईटा भ्याक्टर बिचको एङ्गललाई चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ एङ्गल थीटा भनेर भन्यो। ल अब त्यस पछाडि यो स्टार्टिङ पोइन्टलाई हामीले ओरिजिन भन्यौँ, यताबाट एमा गयो ओए भ्याक्टर, यो ओबी भ्याक्टर। अब एबाट यता परपेन्डिकुलर खिच, सपोज मैले यसलाई चाहिँ पी भनिदिएँ, यो पोइन्टलाई चाहिँ यसलाई चाहिँ मैले के भनिदिएँ भन्दाखेरि चाहिँ क्यू भनेर भनिदिएँ। ल यो दुईटा चाहिँ हामीले के भन्छ एपी परपेन्डिकुलर टु ओबी एन्ड बिक्यू परपेन्डिकुलर ओए आर ड्रन। यो कुरालाई हामीले अब फिगरमा हल्का एक्सप्लेन गरौँ है। लेट ओए भ्याक्टर इक्वल टु ए भ्याक्टर and OB vector equal to B vector where O is origin, O लाई चाहिँ origin मान्ने starting point, such that एंगल AOB लाई हामीले भ्याक्टर दुईटा भ्याक्टर बिचको एंगललाई हामीले के मान्छ थीटा मान्दिने। Draw BQ perpendicular on OA, BQ perpendicular on OA, ये perpendicular खिच्यो, and AP perpendicular on OB. Then हाम्रो डिफिनेसन हेरौँ। हाम्रो A डट B भ्याक्टरको डिफिनेसनले के भनेको थियो भन्दाखेरि चाहिँ AB भनेको चाहिँ A मोडुलस B मोडुलस cos थीटा भनेको थियो, जसलाई हामीले AB cos थीटा भनेर भन्यौँ है। अब A भनेको त के हो भन्दाखेरि हाम्रो चाहिँ स्मल a भनेको चाहिँ OA को लेन्थ हो। OA लाई रिप्रेजेन्ट गर्ने चाहिँ भ्याक्टर चाहिँ A भ्याक्टर भनिन्छ। यसको लेन्थको कुरा गर्नु पर्यो, स्मल a ले चाहिँ लेन्थ जनाउँछ। लेन्थ लेख्नु पर्यो भने चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ स्मल a भनेको चाहिँ OA हो अथवा OA को भ्याक्टर हाल्यो भने हामीले यो साइन माथि भयो भने भ्याक्टर हुन्छ, भ्याक्टरको साइन भएन भने लेन्थ मात्रै हुन्छ। सो OA भयो, B भनेको OB भयो cos थीटा। अब इज इक्वल टु OA। अब OB cos थीटा भनेको यो फिगरमा के हो भनेर हेरौँ। यहाँनिर ध्यान दिएर हेर, इन ट्रायंगल BOQ cos थीटाको भ्यालु कति हुन्छ बेस बाई हाइपोटेनियस। बेस भनेको OQ by OB, this implies cross multiply हुँदा OB cos थीटा equal to OQ हुँदो रहेछ। सो हामीले के गर्छौँ OB cos थीटाले के लेखौँ भन्दाखेरि चाहिँ OQ लेखौँ। अब OA भनेको के हो भन्दाखेरि म्याग्निट्युड अफ ए भ्याक्टर टाइम्स अथवा इन्टु OQ भनेको वास्तवमा के हो भन्ने कुरा हामीले थाहा हुनु पर्यो। OB cos थीटा भनेको हाम्रो OQ आछ। OQ भनेको के हो त भन्दाखेरि चाहिँ OQ भनेको वास्तवमा हामीले B बाट खिचेको परपेन्डिकुलर हो। यसरी हामीले यसको डिस्प्लेसमेन्ट भनेको OB सम्म छ, तर त्यसलाई हामीले केमा हरिजन्टलमा
प्रोजेक्सन गरिदिएको यो डिस्टेन्सलाई हामीले चाहिँ यहाँबाट परपेन्डिकुलर लाइन पालेपछि यसले हरिजेन्टली कति मुभ गरेको भन्दा यो डिस्टेन्सको प्रोजेक्सन यहाँनिर भएको भएर वी क्यान से द्याट OQ इज द प्रोजेक्सन अफ बी भेक्टर अन ए भेक्टर. सो इट इज projection of B vector on A vector. So this is the geometrical interpretation of A dot B. A dot B भनेको magnitude of A vector times projection of B vector on A vector. अब similarly हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि similarly अब हामीले यो A लाई A र B को चाहिँ हामीले रोल चेन्ज गर्ने भने A र B को पोजिसन चेन्ज गर्ने यतातिर A मान्ने यतातिर B मान्ने अनि सेम प्रोसेस रिपिट गर्ने भने यहाँ के आउँछ भन्दाखेरि म्याग्निट्युड अफ B भेक्टर टाइम्स अथवा इन्टु प्रोजेक्सन अफ ठ्याक्कै उल्टो हुन्छ प्रोजेक्सन अफ A भेक्टरको ठाउँमा B भेक्टर प्रोजेक्सन अफ B भेक्टरको ठाउँमा A भेक्टर अन B vector. So this is the geometrical interpretation of the scalar product of two vector. वैसे मैले फेरि एकचोटि भनिदिन्छु यो सोध्दाखेरि तिमीलाई स्केलर प्रोडक्टको डेफिनेसन 1 मार्क्समा र यो ज्योमेट्रिकल इन्टरप्रिटेसन 2 मार्क्समा सोध्छ 6 मार्क्सको क्वेसनमा 3टा क्वेसन जोइन गरेको मध्ये यो एउटा क्वेसन हो यो दुईटा क्वेसन हो फर्स्ट डेफिनेसन तिमीले युज गरे भने हुन्छ एक्जाममा सेकेन्ड गरे पनि हुन्छ र 2 नम्बरको यो चाहिँ फिक्स ज्योमेट्रिकल इन्टरप्रिटेसनले यति नै भन्छ अब नेक्स्ट क्वेसन लास्टमा अब 6 मार्क्स मध्ये 3 मार्क्स क्वेसन आइसी अन्तिम 3 मार्क्सको लागि चाहिँ धेरैवटा क्वेसन छ थ्योरमहरु छ त्यो मध्ये जुन पनि आउन सक्छ 4-5 वटा छ त्यो मध्ये सबै क्वेसन्सहरु मैले गर्दिन्छु प्र्याक्टिस गरे भने अनि त्यति भित्रबाट एउटा क्वेसन चाहिँ कन्फर्म आउँछ ल अब त्यसलाई चाहिँ मैले प्रुफ भेक्टोरिकली भनेर लेख्छु क्वेसनलाई के लेख्छु अरे प्रुफ भेक्टोरिकली proof vectorically नम्बर 1 मा चाहिँ मैले कोसाइन ल प्रुफ गरे त्यसले के भन्छ a स्क्वायर इक्वल टु b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc cos a भनेर भन्छ अब यसलाई प्रुफ गर्नको लागि यो abc भनेको साइड्स अफ ट्रायंगल हो अब हामीले यहाँनिर ट्रायंगल बनाउने एउटा ट्रायंगल बनाऊ ल यसलाई a भन्दियौ यसलाई b भन्दियौ यसलाई c भन्दियौ र के गरौँ भन्दाखेरि चाहिँ यो ट्रायंगल को स्मल a को अपोजिट साइडलाई a भनिन्छ भेक्टोरिकली a भयो इस क्यापिटल a को अपोजिटलाई स्मल a क्यापिटल b को अपोजिटलाई स्मल b र क्यापिटल c को अपोजिटलाई स्मल c र लिँदाखेरि तिमीहरु इन अर्डर लिनुपर्छ यो अर्डरमा a लिनुपर्छ यो अर्डरमा b लिनुपर्छ यो अर्डरमा के लिनुपर्छ c लिनुपर्छ भनेपछि त्यही कुरालाई हामीले यहाँनिर लेखौं लेख्दाखेरि चाहिँ प्रुफमा चाहिँ in triangle ABC let पहिले a भेक्टरलाई BC ले रिप्रेजेन्ट गरेको BC भेक्टर इक्वल टु a भेक्टर CA भेक्टर इक्वल टु B भेक्टर अनि AB भेक्टर इक्वल टु C भेक्टर अर्डर एकदम थाहा हुनुपर्छ डाइरेक्सनले इफेक्ट गर्छ देन अब तिमीले ट्रायंगल अफ भेक्टर एडिसन सुनेछौ बाइ ट्रायंगल ल अफ भेक्टर एडिसन ट्रायंगल अफ भेक्टर एडिसनले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा साइड लियो भने त्यसको रिजल्टेन्ट भनेको चाहिँ रिमेनिङ टु साइडको सम हुन्छ अपोजिट डाइरेक्सनमा हुन्छ त्यो भन्न खोजेको के भन्दा जस्तो तिमीले यहाँनिर क्वेशनमा चाहिँ a स्क्वायर इक्वल टु प्रुफ गर्नुपर्ने छ यहाँ के को प्रुफ गर्नुपर्ने छ लेफ्ट साइडमा a छ लेफ्ट साइडमा a भन्ने बित्तिकै हामीले स्मल a भनेको कुन साइड हो यहाँ हेर्ने पहिला BC भेक्टर हो BC भेक्टर लिने अनि BC भेक्टर इक्वल टु भनेको के हुन्छ भन्दाखेरि अरु दुईटा भेक्टरको सम हुन्छ कस्तो भेक्टरको सम हुन्छ भनेको b बाटै स्टार्ट भएको सेम डाइरेक्सनमा b बाट स्टार्ट भएको एउटा BC भएपछि b बाट स्टार्ट हुने भनेको अर्को पोइन्ट भनेको पक्कै पनि BA मात्रै होला अनि अर्डरमा जान्छ सो BA प्लस AC BA प्लस CA हुँदैन
कन्टिन्युअस अर्डरमा जान्छ BA प्लस फेरि एबाट सुरु पऱ्यो AC, सो BA भेक्टर प्लस AC भेक्टर। और अब तिमीहरूको चाहिँ यो BC भेक्टरलाई हामीले चाहिँ A भेक्टर भनेका छौँ, BA भेक्टर भनेको AB भेक्टरलाई हामीले चाहिँ AB भेक्टरलाई C भेक्टर मानेपछि BA भेक्टरको अपोजिट डिरेक्सन भएको कारणले गर्दाखेरि माइनस C भेक्टर। AC भेक्टरको कुरा गर्ने भने CA भेक्टरलाई B भेक्टर मानेको भने AC भेक्टर भनेको माइनस CA भेक्टर भएको भएर माइनस B भेक्टर, डिरेक्सन अपोजिट भयो। अब और A भेक्टर इक्वल टु माइनस कमन लिने भने यहाँनिर B भेक्टर प्लस C भेक्टर अथवा C भेक्टर प्लस B भेक्टर जे लेखे पनि हुन्छ है। अब त्यस पछाडि स्क्वायरिङ बोथ साइड गरौँ। बोथ साइड अब A भेक्टरको स्क्वायर गर्यो भने A स्क्वायर हुन्छ, सिम्पली भेक्टर साइन हट्छ, म्याग्निट्युडको स्क्वायर हुन्छ, माइनसको स्क्वायर गरे प्लस हुन्छ, B भेक्टरको स्क्वायर B स्क्वायर। अब A प्लस B को फर्मुला लाउँदाखेरि B प्लस C को यहाँ पनि स्क्वायर हुन्छ, यहाँ पनि स्क्वायर हुँदा B प्लस C को होल स्क्वायर गर्दाखेरि B स्क्वायर प्लस 2B भेक्टर डट C भेक्टर प्लस C भेक्टरको स्क्वायर C स्क्वायर और A स्क्वायर इक्वल टु यो माइनस स्क्वायर प्लस भयो सुरुमै B स्क्वायर प्लस, अब यहाँ ध्यान दिएर हेर्नु पर्यो B र C बिचको एंगल हेर्ने, B र C को बिच यो भेक्टर B भेक्टर हो, यो भेक्टर C भेक्टर हो। अब यो दुईटा बिचको एंगल हेर्ने भने चाहिँ हामीले चाहिँ तिमीहरूले यो एंगल हो जस्तो लाग्छ, तर हामीले लिँदाखेरि यो एंगल नलिएर यसको के लिन्छौँ त एक्सटेरियर एंगल लिन्छौँ, यो एंगल लिन्छौँ। सो यो एंगल चाहिँ हाम्रो के हुन्छ, यो टोटल यो भित्रको एंगल A हो भने यो एंगललाई हामीले के भन्छौँ त पाई माइनस A भनेर भन्छौँ। सो यसलाई हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ 2 अब B डट C को फर्मुला के हो त पहिला त्यो हेरौँ। B डट C को फर्मुला B भेक्टर डट C भेक्टर भनेको चाहिँ हाम्रो फर्मुला स्केलर प्रोडक्टको डेफिनेसन अनुसार BC cos थीटा हो, भेक्टरको साइन हट्छ। सो हामीले यहाँनिर 2BC cos थीटा भनेको त पाई माइनस A छ प्लस C स्क्वायर और A स्क्वायर इक्वल टु B स्क्वायर, यो पाई माइनस A भनेको सेकेन्ड क्वाड्रेन्ट हो, सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ, सो माइनस हुन्छ 2BC cos पाई माइनस A भनेको cos A प्लस C स्क्वायर। देयरफोर के आयो त A स्क्वायर इक्वल टु B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC cos A। ल यसरी हाम्रो थ्योरम चाहिँ के हो भन्दाखेरि चाहिँ प्रुभ भयो। अब तर यही फर्ममा सधैँ क्वेसन सोधेको छ भन्ने हुँदैन, त्यसकारणले मैले थोरै एक्सप्लेन गर्नको लागि यहाँ ठाउँ राइट साइडमा राखेको। एक्जाममा के गरिदियो भन्दाखेरि तिमीहरूलाई एक्सनको लागि चाहिँ यहाँनिर चाहिँ क्वेसनले के सोध्यो भन्दाखेरि B स्क्वायर यो क्वेसन मैले लेखेँ इक्वल टु के हुन्छ भन्दाखेरि A स्क्वायर हुन्छ प्लस C स्क्वायर हुन्छ माइनस 2AC cos B हुन्छ। तिमीहरूले आफै ट्राई गर्न सक्छौ, तर मैले एकचोटि एक्सप्लेन चाहिँ गरिदिन्छु यहाँनिर। तिमीहरूले यहाँनिर फिगर बनायो, सेम फिगर हो, यसलाई A लेख्यो, यसलाई B लेख्यो, यसलाई C लेख्यो, यसलाई A भेक्टर लेख्यो, यसलाई B भेक्टर लेख्यो, यसलाई C भेक्टर लेख्यो, अरू अहिले केही लेख्नु परेन। यति लेखेपछि के भयो भन्दाखेरि तिमीहरूको अब जस्तै प्रुफ गर्ने B छ यहाँनिर, B भनेको हामीले केलाई रिप्रेजेन्ट गरेछ भन्दाखेरि यहाँ आएर B भनेको CA लाई रिप्रेजेन्ट गरेछ भन्छ। पहिला सुरु यो स्टेपमा आएर मैले डाइरेक्ट लेख्दै यहाँनिर हेर्दाखेरि CA इक्वल टु कहाँबाट स्टार्ट गरौँ, C बाट स्टार्ट गरेर CA भनेपछि C बाट स्टार्ट गर्नु पर्यो, CB प्लस BA हुन्छ, CB भेक्टर प्लस BA भेक्टर हुन्छ। अनि CA लाई हामीले B भेक्टर लेख्छौँ, अनि CB भेक्टर भनेको BCA हो भने CB भनेको माइनस A भेक्टर, अनि BA भनेको पनि के हुन्छ भन्दाखेरि BA AB भनेको C भेक्टर भने यो माइनस C भेक्टर हुन्छ। अनि त्यसरी नै तिमीले के गर्छौ भन्दाखेरि B भेक्टर इक्वल टु माइनस कमन लिएर सेम प्रोसेस रिपिट हुन्छ, A भेक्टर प्लस C भेक्टर लिन्छौ, अनि स्क्वायरिङ गर्दाखेरि यहाँ B स्क्वायर आउँछ, यहाँनिर A स्क्वायर प्लस C स्क्वायर प्लस 2A भेक्टर डट C भेक्टर अनि cos A भेक्टर डट C भेक्टर अनि 2A डट C आयो, अहिलेको लागि 2A डट C आयो। अब यस पछाडि B स्क्वायर इक्वल टु A स्क्वायर प्लस C स्क्वायर प्लस फेरि यसको डट प्रोडक्टको डिफरेन्सिएसन लाउँदाखेरि AC cos थीटा हुन्छ। अब थीटा निकाल्ने बेलामा अलिकति ध्यान दिनुपर्छ, थीटा निकाल्ने बेलामा एंगल A र C बिचको भने A र C बिचको एंगल यो हो भने हामीले बाहिरको एंगल लिँदाखेरि
पाई माइनस बी भनेर लिनुपर्छ। सो यो एङ्गल चाहिँ के भयो त कस पाई माइनस बी भयो। बी स्क्वायर इक्वल टु ए स्क्वायर प्लस सी स्क्वायर। कस पाई माइनस बी भनेको सेकेन्ड कोडमा कस नेगेटिभ माइनस हुन्छ 2ac कस बी। यसरी प्रुभ गर्न सकिन्छ। सिमिलरली तिमीहरूले अर्को क्वेसन भनेको ए स्क्वायर बी स्क्वायर, अब सी स्क्वायरवाला चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab कस सी यो क्वेसन आउँछ। सो तिमीहरूले यो क्वेसन एकचोटि राम्रोसँग बुझेपछि यसलाई पनि ल्याङ्ग्वेज लिएर ट्राई गर, अनि त्यस पछाडि यो पनि के गर त प्रुभ गर। म यस्तै खाले क्वेसन सेम एक्ज्याक्टली सेम क्वेसन हो, अर्डर मात्र बी कहिले ए सोधेको हुन्छ, कहिले सीको फर्ममा सोधेको हुन्छ। तिमीहरूले एकोर्डिङली फिगर बनाएर गर्न सक्छौ है। सो यो फर्स्ट टाइप अफ थ्योरम चाहिँ हामीले के गर्यौँ भन्दाखेरि प्रुभ गर्यौँ। यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि कोसाइन ल भनेर चाहिँ के भन्छ, यसलाई यसको नाम चाहिँ कोसाइन ल हो। तिमीहरूले पढेको छौ, यो कहाँ पढ्यौ भन्दाखेरि 11 क्लासको ट्रिग्नोमेट्रीमा पढ्यौ है। ल अब यति भइसकेपछि अब मैले यसलाई टर्न गरेँ। अब नेक्स्ट थ्योरममा गएँ म, थ्योरम नम्बर 2। थ्योरम नम्बर 2 ले के भन्छ भन्दाखेरि प्रोजेक्सन ल हो। थ्योरम नम्बर 2 यसले ए इक्वल टु बी कस सी प्लस सी कस बी भनेर भन्छ इन एनी ट्रायंगल। कुनै पनि ट्रायंगलमा ए इक्वल टु बी कस सी प्लस सी कस बी भनेर भन्छ। अब यसको लागि हामीले हेरौँ, यसलाई पनि फिगर बनाऊ, सेम फिगर बनाऊ एक्ज्याक्टली। यसलाई ए भनिदिउँ, यसलाई बी भनिदिउँ, यसलाई सी भनिदिउँ है। अनि त्यस पछाडि चाहिँ भ्याक्टरको रिप्रेजेन्ट गर्दा यसलाई ए भ्याक्टर भनिदिउँ, यसलाई बी को अपोजिटलाई बी भ्याक्टर, सी को अपोजिटलाई सी भ्याक्टर भनेर भनिदिउँ। अब फेरि एक्ज्याक्टली त्यही लजिक लगाएर हामीले गरौँ। पहिला सुरु ल्याङ्ग्वेज लेख्नु पर्यो, जस्तै प्रुफ गर्दाखेरि चाहिँ ल्याङ्ग्वेज पनि खासै त छैन, त्यही फिगरले एक्सप्लेन गर्ने हो। इन ट्रायंगल एबिसी लेट बीसी भ्याक्टरलाई ए भनौँ, त्यही अर्डरमा सबै थ्योरम एउटै फिगर बनाएर गऱ्यो भने तिमीलाई सजिलो हुन्छ। सीए भ्याक्टर इक्वल टु बी भ्याक्टर, अनि एबी भ्याक्टर इक्वल टु के त सी भ्याक्टर। फेरि ट्रायंगल ल लाउने, देन बाई ट्रायंगल ल अफ भ्याक्टर एडिसन, बाई ट्रायंगल ल अफ भ्याक्टर एडिसन। ट्रायंगल अफ भ्याक्टर एडिसनले के भन्छ भन्दाखेरि अब तिमीहरूले कुन जुनसुकैको पनि निकाल ए इक्वल टु ए को बी र सी को रेस्पेक्टमा, बी को सी र ए को रेस्पेक्टमा, सी को ए र बी को रेस्पेक्टमा निकाल्न सक्छौ। तर क्वेसनमा लेफ्ट साइडमा ए छ भने चाहिँ पहिला ए लाई चाहिँ लेफ्ट साइडमा राख। बीसी भ्याक्टर भयो, बीसी भ्याक्टर भनेको बीए प्लस एसी। अब यसमा चाहिँ अर बीसी को भ्यालु चाहिँ कति छ भन्दाखेरि ए भ्याक्टर, बीए को भ्याक्टर माइनस सी भ्याक्टर, एसी को भ्याक्टर माइनस बी भ्याक्टर, अपोजिट डिरेक्सन। एबी को भ्यालु सी भएको भएर बीए को माइनस सी, सीए को भ्यालु ए भएको भएर एसी को भ्यालु माइनस बी। अब यहाँ चाहिँ स्क्वायरिङ नगर्ने, अब यहाँ के गर्ने भन्दाखेरि बोथ साइडमा टेकिङ स्केलर प्रोडक्ट विथ ए भ्याक्टर अन बोथ साइड। दुवै साइडतिर यो ए भ्याक्टर छ भने ए भ्याक्टरसँग स्केलर प्रोडक्ट लिने भनेपछि के भयो त भन्दाखेरि ए भ्याक्टर डट ए भ्याक्टर इक्वल टु माइनस सी भ्याक्टर डट ए भ्याक्टर माइनस बी भ्याक्टर डट सी भ्याक्टर। अब अर ए भ्याक्टर इन्टु ए भ्याक्टर भनेको ए स्क्वायर हुन्छ माइनस सी डट ए, फेरि स्केलर प्रोडक्टको डिफिनेसन लगाऊ। डट प्रोडक्ट अफ टु भ्याक्टरको डिफिनेसन हामीले के पढेको थियो भनेर सम्झिन्छ भने यहाँनिर चाहिँ लेखिदिन्छु मैले। जस्तै बी डट सी भयो भने बीसी कस थीटा, थीटा इज एंगल बिट्विन बी एन्ड सी। अब सी डट ए भयो भने सीए कस थीटा, थीटा इज एंगल बिट्विन सी एन्ड ए। भनेपछि अब बी र सी को लिँदैछौँ, सी र ए को लिँदैछौँ भने पहिला यसको लिँदैछौँ। सी डट ए भनेको सीए कस थीटा रहेछ, सीए कस थीटा लिने बेलामा केयरफुल हुने, थीटा लिने बेलामा एकदम केयरफुल हुने। के हुन्छ होला सी डट ए बिचको चाहिँ एंगल भनेको के हुन्छ होला भनेर हेर्दाखेरि चाहिँ यहाँनिर सी र ए भनेको यो हो, यो भित्री एंगल यो भयो भने हामीले बाहिरी एंगल लिन्छौँ यसको पाई माइनस बी। त्यस्तै बी र सी को यो हो, यो ए नलिएर के लिन्छौँ त हामीले पाई माइनस ए लिन्छौँ।
ल एक्सटेरियर एंगल लिन्छौं। सो के भयो भन्दाखेरि चाहिँ यो सी र ए को चाहिँ के भयो पाई माइनस बी, बी र सी को बीसी कस पाई माइनस ए और ए स्क्वायर इक्वल टू अब कस पाई माइनस बी भनेको माइनस कस बी, यो माइनस र माइनसले प्लस कस बी भयो सीए कस बी, कस पाई माइनस ए भनेको माइनस कस ए माइनस माइनस प्लस बीसी कस ए सीए सरी यहाँनिर बी डट ए हो। सो यो बीए, बी र ए बीचको एंगल भनेको चाहिँ पाई माइनस सी, बी र ए बीचको एंगल भनेको के अरे पाई माइनस सी। स्केलर प्रोडक्ट विथ ए लेखेको भएर ए डट ए इक्वल माइनस सी डट ए माइनस बी डट ए, अनि त्यस पछाडि ए डट ए भनेको ए स्क्वायर माइनस सी डट ए भनेको सीए कस सी र ए बीचको एंगल भनेको सी र ए बीचको एंगल भनेको पाई माइनस बी, बी र ए बीचको एंगल भनेको चाहिँ के हो त यो पाई माइनस सी। सो पाई माइनस सी लेख्यो भनेपछि पाई माइनस सी भनेको माइनस कस सी है, यो माइनस र अगाडिको माइनसले के भयो त प्लस भयो। अब यहाँबाट ए कमन ल्याऊ, ए स्क्वायर इक्वल टू ए कमन लियो भने सी कस बी, यहाँ पनि ए भयो प्लस बी कस सी, ए स्क्वायर काटो देयरफोर ए इक्वल टू ए फर्ममा एन्सर लेख, पहिला बी कस सीलाई पहिला लेख बी कस सी प्लस सी कस बी प्रुभड। ल यो त एउटा फर्ममा सोध्यो। अब एक्जाममा मैले अहिलेको क्वेसन जस्तै कन्ट्रारी गरेर मैले यहाँ देखाइदिन्छु। अर्को फर्ममा के सोध्न सक्छ भन्दाखेरि जस्तै बी इक्वल टू सोध्यो भने ए कस सी प्लस सी कस ए हुन्छ। अब यसलाई मैले सेम यही फिगरको रेस्पेक्टमा भनिदिन्छु। बी भेक्टर भनेको के हो यहाँनिर सीए भेक्टर हो, हामीले बी भेक्टर भनेको के अरे सीए भेक्टर हो। पहिला मैले सीए भेक्टर लिए, डाइरेक्ट एक्सप्लेन मात्रै गर्दैछु यो फिगर अनुसार। सीए भेक्टर लिए, सीए भेक्टर भनेको अब सीबी प्लस बीए हुन्छ, के हुन्छ सीबी भेक्टर प्लस बीए भेक्टर हुन्छ अहिले कस्तै। अनि सीए भनेको बी भेक्टर छ, सीबी भनेको माइनस ए भेक्टर माइनस सी भेक्टर। अब यहाँ बी छ भने बीसँग स्केलर प्रोडक्ट लिने, बी डट बी गरिदिने। अघि यहाँ ए हुँदा ए डट ए ल्याएको थियो, यहाँ बी हुँदा बी डट बी लिने, माइनस ए डट बी माइनस सी डट बी दुईटामा यो बी स्क्वायर भयो, यो माइनस यो ए डट बी को डिफिनेसन ए बी कस पाई माइनस ए बी को बीचको एंगल भनेको पाई माइनस ए, सी र बी भनेको सीबी कस सी र बी बीचको एंगल भनेको ए र बी बीचको एंगल यहाँ है, ए र बी बीचको एंगल स्मल ए र स्मल बी बीचको एंगल पाई माइनस सी, सी र बी बीचको एंगल चाहिँ कस के हुन्छ त पाई माइनस ए हुन्छ। बी स्क्वायर इक्वल टू कस पाई माइनस सी भनेको माइनस कस सी माइनस माइनस प्लस भयो। सो एबी कस सी प्लस यहाँ पनि त्यस्तै भयो पाई माइनस ए को माइनस र यो माइनस प्लस भयो सीबी कस ए। अब दुईटाबाट बी कमन लियो भने बी स्क्वायर इक्वल टू बी ए कस सी प्लस सी कस ए, बी र स्क्वायर काट्यो, बी इक्वल टू ए कस सी प्लस सी कस ए। यसरी प्रुभ भयो। अर्को फर्म यसैको अल्टरनेटिभ फर्म हो, अर्को फर्ममा सोधिदिन सक्छ क्वेसनले। र अर्को पनि अब सी को रेस्पेक्टमा पनि सोध्न सक्छ। सी को फर्मुला सोध्यो भने के हुन्छ त ए कस बी प्लस बी कस ए। यो पनि सिमिलरली फिगर बनाएर यसरी नै तिमीहरूले चाहिँ प्रुभ गर्न सक्छौ। सो सेकेन्ड टाइपको क्वेसन भनेको थ्योरममा प्रुभ गर्न आउने भनेको यो क्वेसन हो। लगभग अब हामी 70% आइसकेका छौँ। अब दुईटा थ्योरम बाँकी छ, अनि त्यति गऱ्यो भने हाम्रो स्केलर प्रोडक्टबाट एउटा 6 मार्क्सको क्वेसन चाहिँ कन्फर्म आउँछ। ल नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 3, थ्योरम नम्बर 3 है। थ्योरम नम्बर 3, थ्योरम नम्बर 3 यसले चाहिँ के भन्छ भन्दाखेरि cos a minus b equal to cos a cos b plus sin a sin b एकदम इम्पोर्टेन्ट छ, धेरैचोटि एक्जाममा आइरहेछ। यसको लागि चाहिँ राम्रोसँगले फिगर पहिला बुझ्नुपर्छ।
यो फिगर बनायो। अब दुईटा भेक्टर बनायो। ल अब यसलाई चाहिँ मैले के भने भन्दाखेरि चाहिँ पी भेक्टर भने, पी भन्ने पोइन्ट भने, क्यू भेक्टर भन्ने पोइन्ट भने, अनि त्यस पछाडि यसलाई ओरिजिन भने, एक्स भने, वाई भने, यता नदिए पनि भयो नाम दिए पनि भयो। ल अब मैले के गरेँ भन्दाखेरि ओक्यूले बनाएको एङ्गललाई, यति एङ्गललाई चाहिँ मैले के भने भन्दाखेरि चाहिँ ओक्यूले बनाएको एङ्गललाई बी भेक्टर भने, अनि त्यस पछाडि ओपीले बनाएको एङ्गललाई चाहिँ मैले के भने भन्दाखेरि चाहिँ ए भेक्टर भने। भनेपछि यो पी र ओपी र ओक्यू बिचको एङ्गल कति भयो भन्दाखेरि चाहिँ यो टोटल ए यति बी हो भनेपछि यो भ्यालु चाहिँ के भयो त, यति भ्यालु चाहिँ ए माइनस बी भयो। र यसको रेडियस भेक्टर, यसको म्याग्निट्युड, ओपीको म्याग्निट्युड लेन्थलाई चाहिँ मैले के भने भन्दाखेरि R1 भनिदिएँ, ओक्यूकोलाई चाहिँ के भनिदिएँ भन्दाखेरि R2 भनिदिएँ। अब तिमीहरूले चाहिँ क्लास 11 मा पढेको कुराहरू अलिकति रिकल गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि अहिले फिगरमा एक्सप्लेन गरेको कुराहरू चाहिँ हामीले लेखौँ। प्रुफ लेट OX and OY be two mutually perpendicular lines and P and Q be any 2 points such that x axis में P ले बनाएको एङ्गललाई POX लाई हामीले A भनिदियौँ and एङ्गल PQOX लाई Q ले बनाएको एङ्गललाई के भनिदियौँ त B भनिदियौँ। देन POQ को भ्यालु चाहिँ A माइनस B भयो। अल्सो लेट OP भेक्टर को लेन्थलाई, OP भेक्टर को म्याग्निट्युडलाई हामीले R1 भनिदियौँ एन्ड OQ भेक्टर को म्याग्निट्युडलाई हामीले के भनिदियौँ त R2 भनिदियौँ। देन कोअर्डिनेट अफ P and Q आर P and Q आर कति हुन्छ भनेर हेर्नको लागि मैले तिमीहरूलाई अर्को फिगर बनाएर देखाइदिन्छु। हेर यहाँ के हुन्छ भन्दाखेरि एउटा फिगर बनाएर हेरिदिन्छु। यस्तो छ, यो भ्यालु R1 छ अनि सपोज यो P छ। मैले यहाँनिर M भन्ने लाइन एउटा परपेन्डिकुलर लाइन ताने र यो एङ्गल चाहिँ अघि हामीले P ले बनाएको एङ्गल चाहिँ हामीले के यसलाई x मानिदिने भने चाहिँ यो x-लाई O हो भने चाहिँ यो एङ्गललाई, यही फिगरलाई मैले प्रोजेक्ट गरेको एउटालाई मात्र देखाएको, यो एङ्गल ए हो भने यसको कोअर्डिनेट हामीले इजिली पत्ता लगाउन सकिन्छ। कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि यसको कोअर्डिनेट भनेको त OM, PM हो। अब OM कति हुन्छ, PM कति हुन्छ भनेर हेर्नको लागि तिमीले के गर्नुपर्छ भन्दाखेरि जस्तै यहाँबाट cos A को भ्यालु निकाल्यो भने बेस बाई हाइपोटेनस हुन्छ OM बाई OP भनेपछि OM भनेको OP cos A भयो, OP को भ्यालु R1 छ, सो R1 cos A हुन्छ। अनि sin A हेर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ फेरि यो भनेको बेस बाई हाइपोटेनस, साइन भनेको परपेन्डिकुलर बाई हाइपोटेनस, PM बाई हाइपोटेनस भनेको OP नै हो। अनि PM भनेको कति हो भन्दाखेरि चाहिँ OP भनेको हामीले R1 मानेछौँ अनि साइन A। अब तिमीहरूले यो फिगरमा हेर्ने भने के आयो भन्दाखेरि चाहिँ यो भ्यालु चाहिँ तिम्रो कति आयो भन्दाखेरि चाहिँ OM को भ्यालु चाहिँ R1 cos A अनि PM को भ्यालु चाहिँ R1 sin A। भनेपछि यो P को कोअर्डिनेट के हुने रहेछ त यो कमा यो हो। जस्तै यहाँ 3 या 4 भयो भने यहाँ 3, 4 लेख्छौ। त्यस्तै R1 cos A R1 sin A भयो भने R1 cos A R1 sin A एन्ड अब Q को सिमिलरली के होला त भन्दाखेरि Q को रेडियस भेक्टर R2 भइसकेपछि R2 cos Q ले बनाउने एङ्गल B छ भनेपछि R2 cos B R2 sin B। यति चाहिँ हाम्रो चाहिँ निकाल्यौँ। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ नाउ
थीटा एंगलको यो ओपी र ओक्यू बीचको एंगल चाहिँ के हो भन्दाखेरि चाहिँ a माइनस b हो भने हामीले फर्मुला लगाउँदा के हुन्छ त कसको फर्मुला के हो त कोसाइनको फर्मुला भन्दाखेरि अब हामीले फेरि पढेको भेक्टर सम्झिनु पर्यो फेरि यहाँनिर रिकल गरिदिनु पर्छ a भेक्टर डट b भेक्टर भनेको a मोडुलस b मोडुलस cos थीटा हो भने cos थीटाको फर्मुला के हुन्छ त a भेक्टर डट b भेक्टर बाई a मोडुलस टाइम b मोडुलस हुन्छ सो त्यही डेफिनेसन हेर्ने भने cos a माइनस b भनेको दुईटा भेक्टर बीचको एंगल हो त्यो भेक्टर के हो भन्दाखेरि एउटा ओपी हो एउटा ओक्यू हो सो डेफिनेसन लगाउँदाखेरि यहाँनिर दुईटा प्रोडक्टको डट प्रोडक्ट हुँदो रहेछ भनेपछि ओपी र ओक्यू को डट प्रोडक्ट भयो बाई ओपी र ओक्यू को मोडुलस भयो इज इक्वल टु डट प्रोडक्टको डेफिनेसन ओपी को भ्यालु राखा यहाँनिर कहाँ छ ओपी को भ्यालु ओपी को हामीले चाहिँ p को कोअर्डिनेट r1 cos a r1 sin a भने हामीले op को लेन्थ के r1 cos a r1 sin a डट p को कोअर्डिनेट यो भने op को लेन्थ भनेको r1 cos a r1 sin a अनि r2 cos b op को लेन्थ r1 r2 अब अहिलेको हामीले डेफिनेसन पढेको स्केलर प्रोडक्टको सेकेन्ड डेफिनेसन हेर्ने भने सेकेन्ड डेफिनेसन युज गर्दैछौँ हामीले यो a1 a2 b1 b2 गर्ने भने a1 b1 plus a2 b2 हुन्छ सो r1 cos a r2 cos b भने भयो r1 r2 भनौँ यो र यो कम्प्लिट मल्टिप्लाई गर्दाखेरि r1 cos a र r2 cos a मल्टिप्लाई गर्दा r1 r2 cos a cos b प्लस फेरि r1 r2 sin a sin b बाई अब r1 r2 कमन लिदियो cos a cos b प्लस sin a sin b बाई r1 r2 क्यान्सल भयो इक्वल टु cos a cos b प्लस sin a sin b therefore cos a minus b equals to cos a cos b plus sin a sin b प्रुभ भयो ल अब यसैको के छ भन्दाखेरि अल्टरनेटिभ भर्सन यसो cos a minus b भयो अब cos a plus b को पनि कहिलेकाहीँ चाहिँ एक्जाममा चाहिँ तिमीहरूलाई सोध्न सक्छ त्यहाँतिर पनि हामी जाउँ cos a plus b को फर्मुलातिर थ्योरम लास्ट अनि त्यो चाहिँ हाम्रो यो स्केलर प्रोडक्ट अफ टु भेक्टरको लास्ट प्रब्लम हुन्छ यति आज मैले गराए त्यो क्वेसन गरेँ भने अब अर्को 6 मार्क्सको तयारी भइहाल्छ डेरिभेटिभ पछाडि अर्को 6 मार्क्सको प्रोडक्ट अफ भेक्टर चाहिँ तयारी भइहाल्छ तिमीहरूको नेक्स्ट क्वेसन भनेको चाहिँ cos a plus b भनेको cos a cos b माइनस sin a sin b यो गर्ने तरिका सेम छ अलिकति फिगर बनाउँदाखेरि अब थोरै भेक्टर राम्रोसँग हेर्ने यहाँनिर एउटै कोअर्डिनेटमा नबनाऊ भने जस्तै ल मैले अहिले p लाई यहाँ बनाइदिएँ अनि p को यसको लेन्थ r1 हो यसले बनाएको यो लेन्थ यसले बनाएको एंगल a हो यो OQ हो यसको लेन्थ r2 हो यसको लेन्थ b हो अब यहाँनिर मैले अघि भनेको कुराहरुलाई ध्यान दिएर हेर यसको कोअर्डिनेट अघिको अनुसार भन्ने भने r1 cos a कमा के हुन्छ r1 sin a r1 sin a है r1 cos a कमा r1 sin a ल यसको कोअर्डिनेट यति हुन्छ अहिले मैले त्यो कुरालाई यहाँ लेख्छु पनि र q को कोअर्डिनेट हुँदाखेरि चाहिँ तिम्रो q को कोअर्डिनेट लेख्न चाहिँ एकदम ध्यान दिनुपर्छ q को कोअर्डिनेट के हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति प्रब्लम सल्भ गरेपछि थाहा हुन्छ जस्तै यसले यतापट्टि बनाएको एंगल b छ भनेपछि एज अ होलमा यतापट्टि बनाएको एंगल कति हुन्छ त पाई माइनस b हुन्छ यति हेर्ने भने मैले फिगरमा अलिकति एक्सप्लेन गरिदिन्छु यो एंगल b छ भने
यो एंगल चाहिँ के हुन्छ त यति एंगल चाहिँ एले बनाएको एंगल हेर्ने भने चाहिँ यताबाट फिगर हेर्यो भने यो एंगल के हुन्छ पाई माइनस बी हुन्छ। त्यसकारण यसको कोअर्डिनेट के हुँदछ भन्दाखेरि r2 cos पाई माइनस बी अनि सेकेन्ड कोअर्डिनेटमा त प्लस माइनस साइन हुन्छ अनि माइनस r2 cos साइन पाई माइनस बी। त्यो कुरालाई हामीले अलिकति फिगरमा लेखौँ, बोल्दाखेरि अलिकति तिमीलाई अप्ठ्यारो हुन सक्छ, लेख्दाखेरि सजिलो हुन्छ। प्रुफमा अहिलेको जस्तै के गर्ने भन्दाखेरि लेट यसलाई ओरिजिन भन्यो, यसलाई एक्स भन्यो, यसलाई वाई भन्यो, यसलाई एक्स प्राइम भन्यो, यसलाई वाई प्राइम भन्यो। यो चाहिँ नेगेटिभ डिरेक्सनतिर एंगल बनाएको छ क्या। हामीले एंगल बनाउँदाखेरि पोजिटिभ डिरेक्सनमा हेर्नुपर्ने हुन्छ। त्यसकारण नेगेटिभ डिरेक्सनमा बी बनायो भने पोजिटिभ डिरेक्सनमा ओक्यूले बनाउने एंगल भनेको पाई माइनस बी हुन्छ। त्यो कुरा हेर्नु पर्यो। सो लेट ओएक्स एन्ड ओवाई बी टू mutually perpendicular lines अनि त्यस पछाडि let P and Q be any two points such that angle POX equal to A and angle QOX होइन, यहाँ QOX प्राइम हो, यसले गर्दाखेरि फरक पर्छ। बी यतापट्टि बनायो। अब ए र बी बीचको एंगल के भयो भनेर हेर्ने भने चाहिँ देन एंगल पिओक्यू हेरौँ त। पिओक्यू भनेको यो टोटल एंगल भनेको यहाँदेखि यहाँसम्म हेर्ने भने चाहिँ 180 डिग्री छ, तर बिचमा यो एंगल एच एक्स्ट्रा छ, यो एंगल बी छ भनेपछि पिओक्यू को भ्यालु चाहिँ पाई माइनस ए प्लस बी छ। त्यो कुरा ध्यान दिनु पर्यो। पिओक्यू को भ्यालु भनेको यति भित्रको भ्यालु हो, यो भ्यालुदेखि यो भ्यालु बिचको हो। यो भ्यालु यो यति बिचको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँदेखि यहाँसम्मको भ्यालु सिधै 180 डिग्रीको एंगलबाट यति पार्ट र यति पार्ट घटाउनु पर्यो। सो यति पार्ट बी यति पार्ट ए दुईटैलाई सम अप गरेर घटाउँदाखेरि पाई माइनस ब्र्याकेट भित्र ए प्लस बी। अब कोअर्डिनेट अफ पी, कोअर्डिनेट अफ पी इक्वल टू के हुन्छ r1 cos ए, यो पोजिटिभ डिरेक्सनमा छ केही फरक पर्दैन। सिमिलरली पहिला कस्तै हुन्छ r1 cos ए कमा r1 sin ए। अनि कोअर्डिनेट अफ क्यू को बारेमा चाहिँ एकदम ध्यान दिनुपर्छ। अब क्यू को कोअर्डिनेट निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ यसरी हेर्यो भने कति हुन्छ क्यू को कोअर्डिनेट भन्दाखेरि r2 त भयो, cos के हुने भयो त पाई माइनस बी, 180 माइनस एंगल हेर्नु पर्यो है, यसले बनाएको यति एंगल हेर्नु पर्यो प्रोजेक्ट गर्दाखेरि, कमा r2 sin पाई माइनस बी। ल अब देन अब हामीले चाहिँ यो दुईटा बीचको एंगल चाहिँ हामीले पाई माइनस ए प्लस बी भनिसक्यौं। अब भन्छेपछि दुईटाको चाहिँ अब डिफिनेसन अहिले कस्तै cos थीटा को डिफिनेसन लाउँ। cos पाई माइनस ए प्लस बी इक्वल टू OP vector dot OQ vector by OP modulus OQ modulus। OP dot OQ भनेको यो र यो, यो र यो। सो यो के हुन्छ भन्दाखेरि R1 R2 यो र यो मल्टिप्लाई प्लस यो र यो मल्टिप्लाई R1 R2 cos A cos पाई माइनस बी प्लस R1 R2 sin A sin पाई माइनस बी। अनि त्यस पछाडि यसमा चाहिँ OP को लेन्थ R1 OP को लेन्थ R2। cos पाई माइनस बी भनेको माइनस cos बी हुन्छ, माइनस R1 R2 cos A cos B
अनि sin पाई माइनस बी भनेको फेरि पोजिटिभ हुन्छ प्लस r1 r2 sin a sin b बाई r1 r2 हुन्छ यो cos पाई माइनस थीटा भनेको माइनस cos थीटा अब यानी और लेखिदिउँ और माइनस cos a प्लस b इक्वल टू माइनस कमन लिने भने r1 r2 cos a cos b माइनस यो r1 r2 ले बाहिर कमन लिदियो cos a cos b माइनस sin a sin b r1 र r2 काट्यो यो माइनस र माइनस पनि क्यान्सल भयो देयरफोर के आयो त cos a plus b equal to cos a cos b minus sin a sin b ल यसरी चाहिँ हाम्रो के हो भन्दाखेरि थ्योरम चाहिँ प्रुभ भयो ल यति 6 टाइपको क्वेशन चाहिँ यो यति क्वेशन मात्रै यति 3 टाइप्सको थ्योरम है अनि त्यस पछाडी 4 टाइप्सको थ्योरम र डिफिनेसन र ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ स्केलर प्रोडक्ट यति क्वेशनबाट एउटा क्वेशन कन्फर्म आउँछ अरमा चाहिँ क्रस प्रोडक्ट आउँछ क्रस प्रोडक्ट चाहिँ मैले पछि पढाउँछु पहिला सिरियली अरमा नआउने क्वेशन्सहरु चाहिँ पढाउँदै जान्छु तर स्केलर प्रोडक्टबाट कन्फर्म भएको भएर अब हाम्रो डेरिभेटिभ र यो सक्यो सो 6 + 6 12 मार्क्स चाहिँ तिमीहरुको चाहिँ मैले गरे जति क्वेशन गरायो भने कन्फर्म हुन्छ ल अब नेक्स्ट क्लास चाहिँ मैले चाहिँ एक्सपोनेन्शियल एन्ड लगरिदम सिरिजमा 6 मार्क्स क्वेशन आउँछ त्यहाँबाट स्टार्ट गर्छु अहिले यति नै ल